अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र। प्रस्तुत छ लेखक प्रभा पोखरेल सोयसाज्यूले लेख्नु भएको कथा उसको आत्मा। ओ चुपचाप उठेर हिँडे। बढुवाको लागि कत्रो लुछा चोडी चलिरहेको थियो यो कार्यालयमा। कति राजनीति अनि कति जिउजकार पुकार गरिरहेका थिए। सबैजना आफ्नो तौर तरिकाले आफ्नो बुताले भ्याएसम्म। केही महिनादेखि काम सकिएको घण्टौं यही बसेर थप काम गरी गरी देखाउनेहरूको पनि लाम लागेको थियो यहाँ। के उसलाई पत्तो छैन यति कुरा कि यही बढुवाको लागि यहाँ मान्छेले मरिमेटेका छन्। अल्माले जब उसको नाम बढुवामा घोषित गरिन्, स्वच्छ मन भएकाले मात्र बुझे कि यो जायज हो, एकदम सही हो, उनै लायक थिए। विषय ज्ञान उचाइमा छ, विचार उचाइमा छ। ऊ यथार्थ पारु आफ्नो काममा बहुत खटिने, तर कुनै बढुवाको लोभमा होइन। सबै कुरा काट्न र एक अर्कामा धारे हात लगाउन व्यस्त रहँदा ऊ आफ्नो कामसँगै मित लगाइरहेकी हुन्थे। तब त उसलाई नै माथि पुग्ने मौका दिनुपर्छ। तर के उसले यत्रो घोषणा सभामा एक शब्द नबोली मानिसले बनाएको रोबोट जस्तो सरक्क उठेर थपक्क हिँड्नु पर्छ र? अल्मा पनि चित खाएकी थिए कि यत्रो बढुवा घोषणा गरिदिँदा पनि उसको मुहारमा कुनै प्रतिक्रिया नै छैन। हुन त बिहानदेखि नै पारुको मुखबाट एक शब्द पनि सुनेकी थिइन अल्माले। तर प्राय मौन रहेर काममा खट्ने पारुको त्यो कुनै अनौठो व्यवहार भने थिएन। अल्मा सारा दिन उसकै अगाडि बोली सुन्न नि बस्न भ्याउँदिनथे। बोली होला नि भन्नेले भन्न थाले कुकुरलाई घिउ नपचेको। एक थरीले भन्न थाले जसलाई केही चाहिएकै छैन उसलाई पोषेर के गर्नु? हामीलाई दिए पो हामीले पनि यतिका काम गरिदिएकै थियौं। थरी थरीका कर्मचारी, थरी थरीका गाईगुण सुनिरहे, छटपटी सुनिरहे। अल्मा नै उस्ती नै किन चाहिँ गर्नु परेको थियो त? बढुवा नकसरी पारुलाई मलाई गरेको भए हुन्थ्यो। आरहिस गर्नेहरू, खुस्टिएकाहरू खस्या खुसु गरि नै रहे। कुरा थियो आज बिहानको, जब पारुले आफ्नो पुरानो मोबाइल जुन उसले 10 वर्ष अगाडि चलाउँथे, यो कम्पनीमा घुसेदेखि उसलाई कहिल्यै पछाडि फर्केर हेर्नु परेन। थोत्रा सामान थन्क्याउने यो कोठामा कहाँबाट आज उसको दिमाग पुगेर पुरानो एउटा डिब्बा खोतली छ। थोत्रो मोबाइल भेटेर पुरानो साथीसँग अचानक जम्का भेट भए जस्तो लागेर उसको मुखबाट एक्कासी निस्किएको थियो, ओम बाई गुडनेस, चार्जर पनि सँगै रहेछ। खुल्न त खुल्छ यो मोबाइल। एकछिन तार जोडेपछि त ट्याङ ट्याङ टाङ टुङ खुल्यो। उसलाई त वर्षौंदेखि छुट्टिएको साथीसँग भेट भई उही पुरानो मित्रतामा रमाएको भान भयो। उफ्रिम लाग्यो। अङ्कमाल गर्दै सोध्न मन लाग्यो, त्यतिका दिनसम्म कहाँ गायब भएको थिइस्? यतिका दिनसम्म कहाँ गायब भएको थिइस्? तर यो खुसी, यो चमक तबसम्म रह्यो जबसम्म उसले मोबाइलमा भरिएका गीतहरू सुनिन। पानी मिठो मेरो हजुर, इलाम बजारको माया मिठो मेरो हजुर, त्यो मन भित्रको
माया मिठो मेरो हजुर त्यो मन भित्रको पुरानो मोबाइल भेटिँदा कुनै छुट्टिएको पुरानो साथीसँगको याद अनि त्यतिका दिनसम्म कहाँ गायब भइस भन्न नपाएको मनभित्रको कौतूहलता। तर यो खुसी त्यो चमक तबसम्म रह्यो जबसम्म उसले मोबाइलमा भरिएका गीतहरू सुनिन। पानी मिठो मेरो हजुर, इलाम बजारको माया मिठो मेरो हजुर, त्यो मनभित्रको सुन्ना साथ पारु एकहोरो भएर थचक्क मोबाइलको तारको छेउमा बसी। जति गीत बज्दै गयो शब्द शब्दले उसलाई प्रहार गर्दै गयो, लयले उसलाई तानेर लग्यो अनि अनुहार फुस्सिँदै गयो। त्यो हिउँदका दिनहरू, झरनामा रोज्ने ती दुई शरीरहरू, बतासँगै फुरफुर उड्ने उसको मन, त्यो मेरो मान्छे भन्दै टाँसिने छाती, मेरो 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 आत्मा खै, मेरो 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 हजुर खै, त्यो मनभित्रको माया खै। यो गीत त हरदम राजले गाउँथ्यो। म उसको आत्मा बोकेर वर्षौंदेखि हिँडिरहेकी छु। उसलाई उकुस मुकुस भयो, श्वासै बन्द होला जस्तो। पुराना दिनहरूमा फर्केर पुगी हो। त्यो माई खोलाको किनारमा बसेर तिमी र मैले एक अर्कामा हराउँदै कसम खाएका थियौ नि। तिमीले मेरो हातको एउटा औँला छुँदा पनि मेरो शरीरमा उमङ्गको लहर चलेर छपक्कै ढाक्थ्यो। तिम्रा नजरहरूले मलाई हेरेरै तिमी काउकुती लगाउँथ्यौ। मेरो नसामा भरिएको त्यो रातो रगत नसामा अट्न नसकी फुटेर निस्किन्थ्यो होला राज। तिमीले त्यो हिउँदको न्यानो दिनमा मेरा ओठहरू चुसी चुसी माया नपिएको भए। मैले हालेको अङ्गालोलाई अझ नकसी दिएको भए अनि त्यो बालुवाका कणहरूमा तिम्रो र मेरो शरीरको बाफले नभिजाइदिएको भए। ती हातहरू खै ती हातहरू जसले मलाई हरेक पाइला पाइलामा साथ दिन्थे। हाम्रा सपनाहरू खै जहाँ हामी दुई मादल बजाउँदै घुमी घुमी नाच्थ्यौं अनि फेरि अब आधुनिक बाजाको पालो भन्दै गिटारको छाती छामी छामी ठुलो मिठास भरिएको हाँसो हाँस्दै गीतले लय मिलाई मिलाई त्यो कन्याम डार्दै थर्काउँथ्यो। तिम्रो कसम खाँदै सुम्पेको मेरो आत्मा खै राज, मेरो आत्मा खै। भन राज, मेरो आत्मा खै कहाँ लग्यो? अनि मेरो कसम खाँदै तिमीले सुम्पेको आफ्नो आत्मा मसँग छोडेर तिमी किन कहिल्यै आएनौ राज? पारुको मुटु एकदमै जोडले धड्किन थाल्यो। राज, अचानक घर थर्किने गरी पारु चिच्याई। आँसुको मूल फुटेका आँखाहरू राता भइसकेका थिए। मैले तिम्रो लागि हरेक दिन हरेक साँझ मन्त्र जप्दै बसेको थिएँ राज। तिम्रो निमित्त दीप जलाउँदै हात जोडेकी थिए। तिमी भन्थ्यौ भगवानले तिम्रो र मेरो जोडी बनाएको हो। भगवानले हामीलाई
एक बनाउँछन्। खै तिम्रो भगवान जसलाई मैले पनि वर्षौं पुजिरहे। खै राज, खै तिमी कहाँ छौ? ऊ बरबराई अतीतमा एक अतीतसँग, ऊ अतीतका पलसँग डुलिरही। हात पट्काउँदै उफ्रिएका कान्ला फेरि नाग्दै ऊ खुब हाँसी। तर हाँस्नेहरूको माझमा बसेर सार मिलाइदिनको लागि हरेक खुसीका दिनहरूमा उसको आत्मा चाहिँ हराइरहेको हुन्थ्यो, छटपटाइरहेको हुन्थ्यो। अन्तर कुन्तरमा लुकेको ऊ भित्रको राजको आत्मा छटपटाइरहेको रहेछ। तब त साँचो हाँसो कहिल्यै हाँस्न सकिएन। हरेक सफलतामा किन मन खोलेर रमाउन सकिन्न? धिक्कार छ मेरो जीवन। साँच्चै हरेक सफलतामा रमाउन नसक्ने मेरो मन। धिक्कार छ मेरो जीवन। पारु हराई अतीतमा, राजमा, अनि पूरा हुन नसकेका हरेक इच्छा आकांक्षा अनि कुडिएका आफ्नै अङ्गहरूमा। हो, धिक्कार छ मेरो जीवन। पारु हराई अतीतमा अनि राजमा, अनि पूरा हुन नसकेका हरेक इच्छा आकांक्षा अनि कुडिएका आफ्नै अङ्गहरूमा, आफ्नै अङ्गहरूमा। हो, हरेक सफलतामा किन मन खोलेर रमाउन सकिन्न? धिक्कार छ मेरो जीवन। पारु हराई अतीतमा, राजमा, अनि पूरा हुन नसकेका हरेक इच्छा आकांक्षा अनि कुडिएका आफ्नै अङ्गहरूमा। मन, मुटु, आत्मा अनि शरीरले कपाइरह्यो पारुलाई। यत्र रूप धारण गरेकी पारु कति बेला कार्यालय प्रवेश गरी, कति बेला पदोन्नतिको त्यो कार्यक्रममा पुगी, अनि कति बेला चुपचाप उठेर हिँडे। बिहान उठेर नित्य कर्म गरे जस्तो, हो, बिहान उठेर नित्य कर्म गरे जस्तो लाग्ने उसको यो एकनासको एकहोरो दिनचर्या ऊ भित्रको यन्त्रले पुरा गरिरहेको थियो। उसले होइन, केही मतलब छैन राज, तिमी बिना यो मैले आर्जिएको घर, पेसा, मेरो पद अनि मेरो पदोन्नति, मेरो बैंकमा थुप्रिएको त्यो भण्डारको, मेरो खोक्रो कहिल्यै खुलेर नबाँचेको शरीर र आत्माको अगाडि यो केहीको केही मतलब छैन राज। कसले भन्यो प्रेमको प्राप्ति हुँदैन र प्रेमले प्राप्ति खोज्दैन? राज, कसले भन्यो? कुन महान आत्माले भन्यो? उसलाई आत्मा एक जनालाई सुम्पिएर खोक्रो शरीर अर्कोलाई सुम्पिन भनिदेऊ अनि भनौं कि प्राप्ति जरुरत छ कि छैन प्रेममा। हो, जसले प्रेमले प्राप्ति खोज्दैन भन्छ नि राज, उसलाई
उसलाई आत्मा एकजनालाई सुम्पिएर अनि आफ्नो खुक्रो शरीर चाहिँ अर्कालाई सुम्पिन भनिदेऊ। अनि उसले पनि त महसुस गर्छ र भन्छ कि प्राप्ति जरुरत छ कि छैन प्रेममा। झुट बोल्छ संसार, झुट बोल्छ संसार। संसारको कुरा कहिल्यै नसुन्नु। नियतिले किन यसरी डस्यो हामीलाई। यति लेखेर पारो सरासर झ्यालमा चढ्छे अनि एक टकले तल हेर्छे। बडो आकर्षक लाग्छ उसलाई त्यो सडक। अनि चुच्चो परेर बसेको त्यही सडकमा पल्टेको डुङ्गा। अनि त्यो सडक र यो झ्यालको धुरी आँखा सिम्लिन्छे। न निलिएको न ओकलिएको यो जीवन भन्दा त लमतन्न सडकमा पछारिदिन्छु यो खुक्रो शरीर। लेखक प्रभा पोखरेल सोयसा। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। आजको जीवन चरित्रमा हामीले लेखक प्रभा पोखरेल सोयसाज्यूले लेख्नु भएको कथा उसको आत्मालाई साभार गरेका थियौं। तपाईलाई आजको कथा कस्तो लाग्यो अनि आजको कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने साथै लेखक प्रभा पोखरेल सोयसाज्यूले जस्तै तपाईले पनि कथा लेख्नु भएको छ भने तपाई भने आफ्नो कथालाई हामीलाई लेखेर पठाउन सक्नुहुन्छ, जसको लागि तपाईको कथा आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, सुदूरपश्चिमको आवाज, दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तर बेहेनी, कैलाली। यही ठेगानामा आफ्नो पत्र कोरेर पनि लेखेर पठाउन सक्नुहुन्छ। अनि तपाईँ कामको सिलसिलामा धनगढीतर्फ आउनु भएको छ भने पनि उत्तर बेहेनी अवस्थित दिनेश एफएम को कार्यालयमै आएर पनि आफ्नो कथालाई छोड्न सक्नुहुन्छ। साथै तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rj.chandra93.8@gmail.com यही मेल आइडीमा पनि तपाईँ आफ्नो कथालाई लेखेर पठाउन सक्नुहुन्छ भन्दै आजलाई भने कार्यक्रम जीवन चरित्रको निर्धारित समय सकिसकेको कुरा अवगत गराउन चाहन्छौं। लौ त श्रोता, ढिलो नगरिकन यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र जाँदा जाँदै आजको यो श्रृंखलालाई भोलि तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल साहित्य चौतारीमा पनि सुन्न सक्नुहुन्छ भन्दै धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज र लम्की कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार पुनः यही समयमा यही स्टुडियोबाट यसरी नै तपाईले लेख्नु भएको तपाईको वास्तविक जीवनको कथा अनि तपाईकै काल्पनिक जीवनको कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा तपाईको आफ्नै रेडियो कार्यक्रम जीवन चरित्र लिएर आउने बाचा सहित आजलाई भने कार्यक्रम जीवन चरित्रको यो श्रृंखलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।